भिडियो हिँड्नु बसे मान्छे पठाओ भन्थ्यो, भिडियो हिँड्नलाई मान्छेलाई पठाओ भन्थ्यो। हामी अहिले सीताबेला पनि छौँ है, सीताबेलाबाट जान्छौँ है त। अब हामी जान लाग्यो सीताबेलाबाट, अब सीताबेलाबाट चाहिँ कति जे होस् 10 किलोमिटर त छ है, अब जान्छौँ है त। यताबाट आएर यहाँ तल जानियो है, यताबाट यहाँ स्यान सिधै जानियो, अनि यहाँबाट देख्ने भ्यूहरू चाहिँ यो हो क्या। ऊ तल धर्राहरू देखिन्छ यता सबै, ल यहाँबाट देख्ने भ्यू है, यो सबै देख्छ है। हामी चाहिँ अब यो ठाउँ पुरानो नै काम हो क्या, यहाँ चाहिँ चटपटेहरू चियाहरू यस्तै तन्दुरीहरू खाने ठाउँ हो क्या, अनि भ्यूहरू हेर्ने यहाँ तल। अनि अब यहाँबाट चाहिँ अब हामी जान्छौँ है, अब माथि हेर्नु होला त्यो कस्तो छ भन्ने। माथि एउटा मन्दिर छ है, मन्दिर जान्छौँ ठ्याक्कै यहाँ आइपुग्यो, स्विजरल्यान्ड पार्कमा आइपुग्यो हामी चाहिँ है। यहाँ माथि एउटा मन्दिर छ, भरिङबाट जानुपर्छ है, भरिङ हेरौँ है त, भरिङ सिए हो यत्रो माथि ठाडै भरिङ छ, ठाडै उकालो छ है, सिधा तल जाँदैछ ल मन्दिर आइपुग्नु लाग्यो यहाँ माथि है। यो मन्दिर ठ्याक्क मन्दिर आइपुग्यो है, यो बिन्दवासिनी मन्दिर हो, सानो भयो नि है, कति बजा दिमा त भित्र खिच्न मिल्दैन है, मन्दिर छ त्यही पनि के जान्नु है। ल यो मन्दिरको भित्र हो, यताबाट घुमौँ, ऐना थियो ऐना के फुट्यो चाहिँ यार, ल यहाँ पहिला ऐना थियो है, अहिले यहाँ फुटेछ भने के भन्नु, यहाँ ऐना हेर्ने अब फुट्याएन नि, हेर्नु पऱ्यो फुटाइदिएको छैन कुन चाहिँ यहाँ लट्ठी हान्नु फुटायो के हो। स्विजरल्यान्ड पार्क हो है, यहाँ चाहिँ यस्तो पिकनिकहरू चाहिँ सधैँ भइरहन्छ प्रायः जस्तो है। माथिसम्म छ, गीत बजाइदियो अब के हो, राशिर हाल त्यहाँ माथि है।
यहाँ भित्र कस्त यहाँ भित्र हेरौँ है त यता तल चाहिँ किर्तिपुरहरू हो क्या यिनीहरू त्यो भइहाल्यो अब यहाँ चाहिँ इन्द्रदह यो चाहिँ इन्द्रदह है जाँदैछौँ है आइपुग्न लायो इन्द्रदह इन्द्रदह भन्न अल्छी रहेछ यहाँ त है कोही कोही बेला चाहिँ यहाँ पानी हुँदैन क्या मुनितिर यो ठाउँमा चाहिँ होइन कुन दिन हो थाहा भएन होइन वर्षा थियो एक दुई एकचोटि है कि दुईचोटि चाहिँ मेला हुन्छ क्या यहाँ कुन निक्लिँदैछौँ है यहाँ निक्लिसक्यो माथिपट्टि अब एक लास्ट माथि छ कालुपाट डाँडा त्यहाँ जाउँ है ल जाँदैछौँ है आइपुग्नु ला यहाँ माथि एउटा सुरुमा मनोकामना मन्दिर आउँछ है त्यसपछि हो ल आइपुग्यो है बल्ल बल्ल त्यो भर्याङ चाहिँ अलिक स्यासै पार्नुहुन्छ क्या त्यस्तो धेरै छैन है त्यही पनि ल यो मनोकामना मन्दिर खन्टी बजाइदिउँ यो खुन्टी नि ल मनोकामना मन्दिर ल ढुङ्नु होला है सबैले मनोकामना मन्दिर चाहिँ यहाँ ल्याएछ एउटा उसमाथि भ्युटार देखिन्छ अनि कालो पाडे यता हो पाटो के भयो तल के म यहाँ छु ल यो मन्दिर सक्यो अब माथि भ्युटार र उयो हेर्छ नि कालो पाडे पार म त यही हो खतरा हो केटा कालु पाडे समाधि ल यताबाट ठ्याक्क यहाँ गेट छ है जमा हो तर पढ्ने खर्च त छैन है पढ्न होला के ल्याएछ अब यहाँ तल नि हेर्नु होला वंश हेर्नु इतिहास हो यो चाहिँ अब के के ल्याएको छ पढ्नलाई पाउज गरेर यत्रो पढ्न ख्याल हुन्छ ल जमै अब यहाँबाट हेरौँ त ठाउँ कहाँ कहाँ पुग्छ अब यो चाहिँ ठ्याक्क दह चोक भयो होइन हाइट चाहिँ अहिले हामी कतिमा छौँ भने 1800 को हाइटमा रहेछौँ मनासलु पिक यो साइडतिर छ है गोर्खा दरबार नि यतै साइडतिर छ 67 किलोमिटर रे धुन्चे धुन्चे चाहिँ नुवाकोट सुवाकोट सबै त्यति पऱ्यो लाङटाङ पिकहरू यता यो साइडतिर अनि यहाँ नौबिसे नागढुङ्गा है मुगलिङ तर त्यो खुल्या भए अझै देखिन्थ्यो होइन खुल्या छैन क्या त्यहाँ आज चाहिँ कस्तो फोरे फोरो है उसु उसु लगाएर है धुलो धुलो पनि रहेछ उसु पनि लास्टै छ यहाँ है त्यहाँबाट देखिँदैन तर यहाँबाट हिमालहरू पनि देखिन्छ ठ्याक्क अब त्यस्तै बिहानको टाइममा आउनुपर्छ है प्लिज डु नट वक अन द ग्रास ल यो चाहिँ कालो पाडेको समाधि है यति हो अब माथि एक लास्ट मरा यहाँ मर कालु काजी कालु पाडे